प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतले वाणिज्य बैंकहरूलाई आर्थिक क्षेत्रका साथै सामाजिक क्षेत्रमा समेत उत्तरदायित्व हुनुपर्ने बताउनु भएको छ। एनआइसी एसिया बैंकको जनकपुर धाम स्थित पिरारी चौक शाखाको उद्घाटन गर्नुहुँदै मुख्यमन्त्री राउतले बैंकहरूको निक्षेप संकलनका साथै लगानीको क्षेत्र समेत बढाउन सुझाव दिनुभएको। अहिलेको लगानी अनुत्पादक क्षेत्रमा बढी भएको उल्लेख गर्नुहुँदै उहाँले प्रदेश सरकारको प्राथमिकता अनुसार कृषि रोजगार लगायतको क्षेत्र पहिचान गरी लगानी बढाउनु पर्ने उल्लेख गर्नुभयो। भित्रको कुरा गर्दाखेरि हामी भर्खर चर्चा पनि गर्यौँ कि यो प्रदेशको शैक्षिक अवस्था, अन्य स्वास्थ्य अवस्था या एचआइडीको ह्युमेन एचडिआई ह्युमेन डेभलपमेन्ट इन्डेक्सको कुरा गर्ने हो भने धेरै मानेमा पछि यहाँका धेरै युवाहरू कम्पेरिटिभली कुरा गर्ने हो भने प्रदेश दुईका अन्य प्रदेशभन्दा बढी युवाहरू आज खाडी माडीमा रोजगारीको लागि उनीहरूले पठाउने जुन रेमिटान्स त्यो रेमिटान्स अनप्रोडक्टिभमा खर्च भइरहे ती युवाहरूले पठाउने जुन रेमिटान्स त्यो हिन्दी वेमा कसरी उनीहरूको घर परिवारमा पार्न सकोस् र ती युवाहरूलाई कसरी चाहिँ मुख्यमन्त्री राउतले सिएसआरको रकमलाई प्रदेश सरकारसँग समन्वय गरेर शिक्षा स्वास्थ्यको क्षेत्रमा लगानी गर्न समेत आग्रह गर्नुभएको छ। एनआइसी एसिया ब्याङ्क पिरारी चौक शाखाको प्रबन्धक जितेन्द्र शाहको अध्यक्षतामा भएको उक्त समारोहमा नीति आयोगका सदस्य डाक्टर सुरेन्द्र झा, धम्साका प्रमुख जिल्लाधिकारी प्रदीप राज खडेल, जनकपुर धाम उपमहानगरपालिकाका पूर्व मेयर बजरङ प्रसाद शाह, जनकपुर धाम उद्योग वाणिज्य संघका अध्यक्ष ललित कुमार शाह, बैंकका प्रदेश प्रमुख प्रकाश चन्द्र अधिकारी, समाजसेवी पवन सिंहानिया सहितका सहभागिता रहेको थियो।